बुरा लगता था कि नहीं लौटेंगे। हेलो एभ्रिवान, वेलकम टु द भिडियो। तपाईहरुलाई आजको भिडियोमा स्वागत छ। आज भने फेरि पनि मैले तपाईहरुको लागि क्यापकटको एउटा नयाँ ट्रेन्डिङ टेम्प्लेट लिएर आएको छु, जुन टिकटकमा एकदमै धेरै ट्रेन्डमा चलिरहेको छ। कस्तो खालको भिडियो छ भने तपाईले सुरुमा नै प्रिभ्यू भिडियोमा त हेर्न सक्नुभयो होला। आज भने म तपाईहरुलाई यस्तो टाइपको भिडियो एडिट गरेर देखाउने छु। कृपया भिडियो चाहिँ स्किप नगरिकन लास्टसम्म हेर्नु होला। सबैभन्दा फर्स्टमा त मैले यो भिडियोको डिस्क्रिप्सनमा एउटा टिकटक साउन्ड भनेर लिंक दिएको छु। त्यो लिंकलाई ओपन गर्नुस्। त्यो लिंकलाई ओपन गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईको मोबाइलमा यस्तो टाइपको इन्टरफेस खुल्नेछ। त्यसपछि यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ ओपन एप भनेर लेखेको छ। त्यो वाला अप्सनलाई टच गरेर ओपन गरिदिनुस्। ओपन गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईको टिकटकमा मेरो एउटा यो भिडियो ओपन हुनेछ। अब भने तपाईले यहाँ तलपट्टि जुन घुमिरहेको साउन्ड देखिराख्नु भएको छ त्यो साउन्डलाई टच गर्नुस्। त्यो साउन्डलाई टच गरिसकेपछि यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ एड टु फेभरेट भन्ने अप्सन छ। त्यो वाला अप्सनलाई टच गरेर फेभरेट गरिदिनुस्। त्यसपछि एकचोटी ब्याक गर्नुस्। ब्याक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ क्यापकट फ्री भिडियो एडिटर भनेर लेखेको छ। त्यो वाला अप्सनलाई टच गर्नुस्। मैले यो भिडियोको डिस्क्रिप्सनमा पनि यो टेम्प्लेटको लिंक दिएको छु। तपाईले त्यहाँबाट पनि डाइरेक्टली यो टेम्प्लेट युज गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईले लिंकलाई ओपन गर्नुभयो भने तपाईको मोबाइलमा यस्तो टाइपको इन्टरफेस खुल्नेछ। यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ युज टेम्प्लेट इन क्यापकट भनेर लेखेको छ। त्यो वाला अप्सनलाई टच गर्नुस्। त्यो वाला अप्सनलाई टच गरिसकेपछि तपाईको मोबाइलमा फेरि पनि एउटा यस्तो टाइपको इन्टरफेस खुल्नेछ। त्यसपछि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ युज टेम्प्लेट भनेर लेखेको छ। त्यो वाला अप्सनलाई टच गर्नुस्। यो वाला अप्सनलाई टच गरिसकेपछि तपाईले फोटोमा गएर तपाईले आफ्नो 4वटा फोटोलाई सिलेक्ट गर्नु होला। आफ्नो 4वटा फोटोलाई सिलेक्ट गर्नुस्। 4वटा फोटोलाई सिलेक्ट गरिसकेपछि यहाँ साइडमा हेर्न सक्नुहुन्छ नेक्स्ट भनेर लेखेको छ। त्यो वाला अप्सनलाई टच गरेर नेक्स्ट गरिदिनुस्। नेक्स्ट गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईको भिडियो लगभग एडिट भइसकेको छ। अब भने तपाईले यसमा भएका टेक्स्टहरुलाई एडिट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँ साइडमा हेर्न सक्नुहुन्छ एडिट टेक्स्ट भनेर लेखेको छ। त्यो वाला अप्सनमा जानुस्। त्यो वाला अप्सनमा गइसकेपछि दोस्रो नम्बरमा हेर्न सक्नुहुन्छ नेम भनेर लेखेको छ। त्यो नेम भन्ने अप्सनमा जानुस्। र यदि तपाईको नेम लामो छ भने 3-4वटा स्पेस दिएर तपाईले आफ्नो नामलाई यसमा लेख्नु होला। आफ्नो नाम लेखिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ डन भनेर लेखेको छ। त्यो वाला अप्सनमा टच गरेर डन गरिदिनुस्। अब भने तपाईले फर्स्ट वाला टेक्स्टलाई एडिट गर्नुपर्ने हुन्छ। त्यसमा टच गर्नुस्। त्यसपछि एडिट भन्ने अप्सनमा टच गरेर तपाईले यसमा आफ्नो हिसाबले तपाईलाई जे ठीक लाग्छ त्यो चाहिँ यसमा लेख्नु होला। मैले चाहिँ हेर्न सक्नुहुन्छ यसमा किङ भनेर लेखेर एउटा इमोजी सिलेक्ट गरेर यहाँ डन भन्ने अप्सनमा टच गरेर डन गरिदिन्छु। त्यसपछि यहाँ तेस्रो नम्बरमा हेर्न सक्नुहुन्छ एडिट टेक्स्ट भनेर लेखेको छ। त्यसमा टच गर्नुस्। त्यसमा टच गरिसकेपछि तपाईले यसमा पनि आफ्नो हिसाबले तपाईलाई जे ठीक लाग्छ त्यो लेखेर यसमा चाहिँ माथि डन भन्ने अप्सनमा टच गरेर डन गरिदिनुस्। यसमा चाहिँ मैले ब्रान्ड भनेर लेखेर एउटा इमोजी सिलेक्ट गरेर डन गरिदिन्छु। त्यसपछि यहाँ चौथो नम्बरमा टेक्स्ट हेयर भनेर लेखेको अप्सनमा जानुस्। त्यसपछि यसमा तपाईले तपाईको आफ्नो हिसाबमा तपाईलाई जे ठीक लाग्छ त्यो यसमा लेखेर तपाईले डन गरिदिनुस्। मैले चाहिँ लेजेन्ड भनेर लेखेर एउटा इमोजी सिलेक्ट गरेर डन गरिदिन्छु। त्यसपछि हेर्न सक्नुहुन्छ तपाईको भिडियो कम्प्लिट तरिकाले एडिट भइसकेको छ। हेर्न सक्नुहुन्छ हाम्रो भिडियो कस्तो भएको छ। अब भने तपाईले यो भिडियोलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ। एक्सपोर्ट गर्नको लागि चाहिँ माथिपट्टि एक्सपोर्ट भनेर लेखेको छ। त्यो वाला अप्सनलाई टच गर्नुस्। त्यसपछि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ एक्सपोर्ट विदाउट वाटरमार्क भनेर लेखेको छ। त्यो वाला अप्सनलाई टच गरेर तपाईले आफ्नो भिडियोलाई एक्सपोर्ट गर्नु होला। तपाईको भिडियो एक्सपोर्ट भइसकेपछि तपाईको यो भिडियो तपाईको टिकटकमा डाइरेक्टली ओपन हुनेछ। अब भने तपाईले यसमा सुरुमा एड फेभरेट गरेको साउन्डलाई एड गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ एड साउन्ड भनेर लेखेको छ। त्यो वाला अप्सनलाई टच गर्नुस्। त्यो वाला अप्सनलाई टच गरिसकेपछि यहाँ साइडमा हेर्न सक्नुहुन्छ फेभरेट भनेर लेखेको छ। त्यो वाला अप्सनमा जानुस्। त्यो वाला अप्सनमा गइसकेपछि फर्स्ट वाला साउन्डलाई सिलेक्ट गरेर यो रेड वाला टिकलाई टच गरेर टिक गरिदिनुस्। यति गरिसकेपछि तपाईको यसमा ट्रेन्डमा चलिरहेको साउन्ड पनि यसमा एड भइसकेको छ। अब भने तपाईले यसको ओरिजिनल साउन्डलाई म्युट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँ तलपट्टि एरो देखाएको छ त्यसमा जानुस्। त्यसपछि यहाँ भोल्युम भनेर लेखेको छ। त्यो वाला अप्सनमा गएर ओरिजिनल साउन्डलाई 0 गरेर यहाँ माथि डन वाला अप्सनलाई टच गरेर डन गरिदिनुस्। यति गरिसकेपछि तपाईको भिडियो टिकटकमा पोस्ट गर्नलाई रेडी भइसकेको छ। अब भने तपाईले आफ्नो भिडियो टिकटकमा पोस्ट गर्न सक्नुहुन्छ र धेरैभन्दा धेरै लाइक पाउन सक्नुहुन्छ, किनभने यस्तो खालको भिडियो अहिले टिकटकमा एकदम ट्रेन्डमा चलिरहेको छ। हस् त आजको भिडियो यति नै। भिडियो मन परेमा लाइक शेयर सब्स्क्राइब गरिदिनु होला। अनि तपाईलाई भिडियो कस्तो लागिरहेको छ तल कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गरिदिनु होला। हस् त, धन्यवाद।